102 मेगाहर्ज तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार हिजोको हाम्रो विषय थियो खानपिन सन्दर्भमा खानपिन शाकाहारी र मांसाहारी दुई प्रकारका हुन्छन् त्यस सन्दर्भमा विशेष वर्णन गरिएको थियो अर्थात् शाकाहारी भन्नाले दुध गोरसहरू ताकतका लागि घिउ पनिर बटर नौने आदि सागसब्जी आदिको प्रयोग यसबाट यो मन अर्थात् जे खाइन्छ त्यसबाट मन बन्ने हुनाले राम्रो मन बनाउनलाई खानपिन पनि मुख्य आधारित भएको हुनाले यो शाकाहारी खानपिनबाट मन शान्तमय बनाउनलाई बलियो पूर्वाधार बन्छ भन्ने प्रसङ्गमा यो शाकाहारीलाई जोड दिइएको हुन्छ र मांसाहारी भन्नाले मांस पदार्थहरू जस्तो अब मासु माछा अन्डाहरू आदिको सेवनलाई मांसाहारी भनिन्छ र यसमा यो ईश्वरीय वातावरण बनाउनलाई यो सहायक छैन शाकाहारी नै सहायक छ यो मांसाहारी सहायक किन छैन भने अब ती अब जुन मासुहरू हामी खान्छौँ जस्तो अब बाख्रा कुखुरा राँगा आदि जो छ पशु पक्षीहरू अथवा माछाहरू ती त प्राणी नै हुन् अब तिनीहरूलाई तिनको इच्छा विपरीत एक किसिमले भनौँ भने अपहरण गरेर हत्या गरेर खाने खुवाउने नै प्रक्रिया आउँछ यसमा किनभने तिनीहरूको माछा आदि मांस आदि जुन प्राणीहरू छन् तिनीहरू त अत्यन्तै कष्टमा हुन्छन् त्यति बेला जस्तो हामीहरू कसैले मार्न आयो भने हामीले अन्तिम दुःखेसो सकेसम्म हामी प्रस्तुत गर्छौँ त्यस्तै उनीहरूले पनि आफ्नो अन्तिम दुःखेसो त्यति बेला प्रकट गरेका हुन्छन् र त्यो हिंसात्मक भएको हुनाले र जे खाइन्छ त्यसबाट मन पनि हिंसात्मक हुने हुनाले त्यो शान्ति प्रियको लागि यो परमात्मा प्राप्तिको लागि आत्मज्ञान गर्नको लागि सदा सुखको लागि अर्थात् परमात्मा रूपले आनन्दै आनन्दमा रहनको लागि सहायक हुँदैन सहायक शाकाहारी नै हुन्छ र अब यो मांस पदार्थमा जस्तो अब मासु माछाहरूको सन्दर्भमा साथै अन्डाको सन्दर्भमा पनि के छ भन्दाखेरि त्यो अन्डामा पनि केही दिनमा केही दिनका लागि त्यो तातो आवश्यक तापक्रम त्यसलाई दिइरहने हो भने त्यो बच्चाहरू पैदा हुन्छ त्यसैले त्यो हरेक अन्डाहरूमा पनि गर्भावस्थामा त प्राणीहरू नै रहेका हुन्छन् त्यसैले प्रत्यक्ष अप्रत्यक्ष प्राणीहरूलाई खानुको बदला अथवा खुवाउनुको बदला र खानेले त के भनेदेखि त्यो काटेरै खाइएको खानेले त त्यो खानेले खाएको हुनाले नै काट्नेले काटेर बेचिएको हुन्छ यदि खानेले नखाएमा त त्यो काट्ने भन्ने पनि प्रसङ्ग आउँदैन त्यसैले त्यो खानेहरूको कारणले नै काट्नेहरूले पनि काटेर व्यवस्था गर्नुभएको हुन्छ व्यावसायिक ढङ्गले आदि रूपले हुनाले जहाँसम्म सुख शान्तिको वातावरण बनाउनु छ जहाँसम्म ईश्वरीय वातावरण बनाउनु छ जहाँसम्म आत्मज्ञान ईश्वर ज्ञान ब्रह्मज्ञान गरेर मुक्त भएर परम आनन्दले सधैँका लागि रहिरहने जहाँ प्रसङ्ग छ त्यसको लागि मुख्य आधार शाकाहारी नै हो त्यसैले यो सबैको लागि यो चाहिँ ज्यादै हितकर छ कल्याणमय छ यद्यपि सबै आआफ्नो ठाउँमा के खाने के नखाने हामी सबै स्वतन्त्र छौँ तापनि आफ्नो भविष्य सुख शान्तिको लागि स्थायित्व आनन्दको लागि
परमात्मा प्राप्तिको लागि, किनकि सबैको वास्तव स्वरूप त परमात्मा नै हो, त्यसैले हामीले त्यो वातावरण बनाउनको लागि पूर्वाधार त खानपिन नै हो, किनकि जे खान्छौँ हामी त्यसैबाट नै मन बन्ने हुन्छ। शाकाहारी हामी खायौँ भने हाम्रो मन पनि शान्तिको अनुकूल हुन्छ, त्यसैले शाकाहारी सबैको लागि ज्यादै अनुकूल छ। यो थियो हिजोको प्रसङ्ग। अब आजको प्रसङ्ग के हो भने, भगवान् श्रीकृष्णले आहार सम्बन्धमा गीता, श्रीमद् भगवद् गीतामा के बताउनु भएको छ भन्ने सन्दर्भमा हो। के बताउनु भएको छ भन्ने सन्दर्भमा, श्रीमद् भगवद् गीता 18 अध्यायमध्ये 17 अध्यायको 7, 8, 9, 10 श्लोकमा विशेष गरेर त्यो आहार सम्बन्धी कुरा बताउनु भएको छ। त्यो 17 अध्यायमा मुख्य रूपले भूमिका के छ भने, श्रद्धाको विषयमा वर्णन गर्नुभएको छ। अर्थात् मानिस वास्तवमा भगवान् कृष्णले भन्नुहुन्छ कि हाड मासुले बनेको शरीर नभइकन वास्तवमा मानिस भनेको श्रद्धा हो, श्रद्धाले बनेको हुन्छ। को कस्तो मानिस छ भन्ने सन्दर्भमा श्रद्धाले नै जानिन्छ, श्रद्धाबाट नै पहिचान हुन्छ, अर्थात् मानिसलाई छुट्याउन सकिन्छ। र आफ्नो प्रवृत्ति अनुसार, आफ्नो गुण अनुसार, आफ्नो स्वभाव अनुसार नै मानिसहरूले खाने प्रकार पनि त्यही किसिमको हुन्छ। र त्यसरी अर्थात् मानिसहरूको तीन गुण हुन्छ हरेक मानिस संसारमा। हामी सात आठ अरब जति मानिसहरू छौँ, ती सबैको हाम्रो वास्तवमा तीन गुण नै हुन्छ, सात्विक गुण, राजसिक गुण र तामसिक गुण। अब सात्विक गुणहरूले सात्विक खानपिन नै खाइने हुन्छ भने राजसिकले राजसिक खाना खाइने हुन्छ, तामसिकले तामसिक नै खाना खाइने हुन्छ, यस्तो वर्णन भगवान् श्रीकृष्णले गर्नुभएको छ। त्यस सन्दर्भमा सात्विक भन्नाले राम्रो देवताको जस्तो गुण भएको, अर्थात् राम्रो शील स्वभाव भएको यस्ता प्रवृत्तिका मान्छेहरूले देवताहरूलाई पूजा गर्नुहुन्छ। साथसाथै खानपिनमा के हुन्छ भने, उहाँहरूले यो रसयुक्त खाना, अनि यस्तो खाना खानुहुन्छ जसबाट आयु चाहिने दीर्घकालसम्म रहन सक्छ, आफ्नो स्वास्थ्य निरोगी भएर रहिरहन सक्छ, अनि आफ्नो चित्त शान्त भएर रहिरहन सक्छ, आफ्नो शरीरमा बल शक्ति चाहिने निरन्तर रहिरहन सक्छ, र आनन्द राम्रो वातावरणमा रमाइरहन चाहनुहुन्छ, सुखमाथि सुख वृद्धि गर्न चाहनुहुन्छ। यस्तो जो प्रवृत्ति हो यो सात्विक पुरुषहरूको हुन्छ, अर्थात् यस्तो प्रवृत्ति यस्तो स्वभाव हुनेहरूलाई सात्विक प्रवृत्तिको सात्विक स्वभावको भनेर भनिन्छ। उहाँहरूको खाना पनि त्यही किसिमबाट हुन्छ, अर्थात् उहाँले रसयुक्त खाना खानुहुन्छ, चिल्लो सहितको खाना खानुहुन्छ, अनि सीमित मात्रामा खानुहुन्छ, ताजा खानुहुन्छ, अब फलफुलहरू शाकाहारी अर्थात् यो गोरसपट्टि दृष्टि हुन्छ। यसैले यो सात्विक प्रवृत्ति भएका मानिसहरूको खानपिन चाहिँ नि सामान्यतया कस्तो हुन्छ भन्दाखेरि एकदमै यो चाहिँ नि सादा र रसयुक्त चिल्लोयुक्त आदि नै रहेका हुन्छन्। यस्तो चाहिँ नि खानाको प्रकार सात्विक स्वभावकाहरूका लागि यस्तो गरी त्यहाँ वर्णन गरेको पाइन्छ। यो वर्णन छ 17 अध्यायको 8 श्लोकमा। अब 17 अध्यायको 9 श्लोकमा राजसिक प्रवृत्तिका मानिसहरूको राजसिक खानपिनको विषयमा वर्णन गर्नुभएको छ। त्यसमा के भनिएको छ भन्दाखेरि, अलिक चर्को रुचाउने, टाठो रुचाउने, पिरो रुचाउने, तितो पनि मन पराउने, अनि यस्तो चाहिने कस्तो भने, खाँदाखेरि चाहिने आफूलाई केही कष्ट होस्, केही अप्ठ्यारो होस्, केही चाहिने आफूलाई अलिकति आवेश आओस्, यस्तो चाहिने यो यस्तो प्रकारको चाहिने अनुभव, यस्तो प्रकारको स्वाद, यस्तो प्रकारको खानपिनहरू राजसिक मानिसहरूले रोज्ने गरेका हुन्छन्। अब यसमा सामान्यतया के छ भन्दाखेरि, यो सत्व रजतममा अझ स्पष्ट छुट्याउन सकिने उपायहरू के छ भने, भगवान् श्रीकृष्ण अनुसार, गीता अनुसार, देवताहरूलाई जसले सम्मान गर्नुहुन्छ
उहाँहरूलाई सात्विक प्रवृत्तिको भनेर व्याख्या गरिएको छ भने राक्षस प्रवृत्तिहरूलाई जसले मान मर्यादा गर्नुहुन्छ त्यसलाई राजसिक भनेर चाहिँ बताइनु भएको छ भने भूतप्रेत आदिहरूमा आस्था निष्ठा जसको व्यक्त गरिएको हुन्छ त्यसलाई तामसिक भनेर पनि यसरी पनि सात्विक राजसिक तामसिकको व्याख्या गर्नुभएको पाइन्छ हुनाले अहिले जो आहार खानपिनको सन्दर्भमा तामसिकको आहार चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्धकाँचो अनि रसहीन अनि बासी मनपर्ने अनि गनाएको मनपर्ने यस अपवित्र जुन चाहिँ यज्ञा आदिलाई उपयुक्त छैन यस्ता चिजहरूपट्टि चाहिँ नि बढी प्रेम हुन्छ त्यसैले यो तामसिक हरूको त्यस्तो चाहिँ रुचि हुन्छ खानपिनमा अर्थात् त्यस्तो जसमा रुचि हुन्छ उनीहरूलाई तामसिक प्रवृत्तिको मानिस भनेर बुझ्नुपर्ने हुन्छ अब कडा खानपिनमा चाहिँ कडा अब अमिलो पिरो टर्रो आदि कडा कडा खाने यस्तो स्वभावहरू जसबाट आफूलाई अलिक कष्टयुक्त हुन्छ त्यस्तो जस्तो अब पिरो एकदम कडा पिरो स्वाई स्वाई गरेर चाहिँ एकदम पसिनाहरू पनि निक्लिएको हुन्छ कष्ट पनि हुन्छ तर त्यही नै आफूलाई आनन्द लाग्छ त्यस्तो स्वभाव लक्षणको लागि राजसिक स्वभावको भनेर यसरी भगवान् कृष्णले खानपिन तिन प्रकारको लागि चाहिँ नि सात्विक आहार राजसिक आहार र तामसिक आहार जुन चाहिँ नि 17 अध्यायको विशेष गरेर 8, 9, 10 यो क्रमेले सात्विक राजसिक तामसिकको स्पष्ट रूपले वर्णन गर्नुभएको छ त्यो स्पष्ट वर्णन गर्नुको मतलब के हो भने तामसिक खानाले हामीलाई हित गर्दैन त्यसैले तामसिक खाना खान हुँदैन राजसिक खानाले पनि हाम्रो वास्तवमा हित गर्दैन किनकि राजसिक तामसिक खाना भनेको चाहिँ नि यो आसुरी हो यो चाहिँ राक्षसी स्वभावको हो त्यसैले हामीले तामसी राजसिक नखाएर सात्विक आहारपट्टि हामीले जोड दिनुपर्छ हामीले चाहिँ नि सत्व गुणको वृद्धि गर्नुपर्छ यसरी हामीलाई सबै लाभ हुनसक्छ भनिकन यसरी चाहिँ अलग अलग छुट्याएर देखाउनु परेको कारण त्यो हो त्यसैले तामसिक राजसिकको आहारहरू स्पष्ट देखाउनुको मतलब के हो भने तिनीहरूबाट हाम्रो वास्तवमा लाभ हुँदैन किनकि हामीहरूको वास्तव लक्ष्य देवता प्राप्ति हो परमात्मालाई जान्नु बुझ्नु परिणतिपूर्वक आनन्दै आनन्दमा रहिरहनु अर्थात् तत्त्वज्ञान गरेर सधैँ मुक्त हुनु हो त्यसको लागि तामसिक र राजसिक प्रवृत्ति हुनु राम्रो होइन खाना पनि राम्रो होइन सात्विक नै राम्रो हो सात्विक नै बढ्नुपर्छ भनेर सबैलाई सात्विक प्रवृत्तिमा बढाउनको लागि त्यसमा बदलिनको लागि यो हो भन्नुको उद्देश्य भगवान् वशिष्ठले पनि के भन्नुहुन्छ भने जस्तो यो वशिष्ठ शास्त्रमा जस्तो नदीमा जुन चाहिँ माथिको एउटा जुन एउटा हुन्छ धार हुन्छ कहिले दायाँतिर हुन्छ कहिले बायाँतिर हुन्छ त्यो त्यस्तै चाहिँ नि शुभ र अशुभ हुन्छ हरेक कुराहरूमा हामीले चाहिँ नि शुभतिर ढल्काउनुपर्छ अशुभतिर आफ्नो प्रवृत्ति जान खोजे पनि त्यसलाई अशुभतिर जान नदिएर शुभतिर हामीले ढल्काउनुपर्छ किनकि हामीले तत्त्वज्ञान गर्नु छ हामीले सदा सुख शान्ति पाउनु छ सुख शान्तिमा रहनु छ त्यो कुरा त परमात्मालाई जानेर मात्रै सम्भव हुन्छ त्यसैले यसको लागि हामीले शुभको संस्कार बढाउनुपर्छ त्यसको लागि भगवान् कृष्णले बताए अनुसार सात्विक स्वभाव प्रवृत्ति हामीले बढाउनुपर्छ र हामीले चाहिँ नि अन्तिम लक्ष्य हो तत्त्वज्ञान प्राप्त गर्ने तत्त्वज्ञान भनेको परमात्मालाई प्राप्ति गर्ने किनकि यहाँ परमात्मादेखि वास्तवमा अरू केही छैन जे छ सब परमात्मा रूप मात्रै हो जस्तो अष्टावक्र गीताको 6 अध्यायमा अर्थात् 6 प्रकरणको 4 श्लोकमा त्यहाँ तत्त्वज्ञानको प्रसङ्गमा के छ भनेदेखि जो चैतन्य रूप आफू हो किनभने चैतन्यलाई नै आफू भनिएको हुन्छ वास्तवमा चैतन्य जो आफू हो यही चैतन्य नै सबैको भित्र आफू रहिएको हुन्छ र सबैको भित्र यही चैतन्य आफू रहिएको हुन्छ त्यसैले वास्तवमा चैतन्य आफू मात्रै हो सर्वत्र चैतन्य आफूदेखि बाहेक कहीँ केही छैन भनेर यसरी चाहिँ नि रहिरहनु यथार्थ ज्ञान गर्नु यसरी ज्ञान गरेपछि
चैतन्य परमात्मालाई लिइराखेपछि न कुनै कुराको त्याग गर्नु पर्यो मुक्तिको लागि, न कुनै कुरा ग्रहण गर्नु पर्यो मुक्तिको लागि, न कहीँ लय विलय हुनु पर्यो मुक्तिको लागि, किनकि चैतन्य परमात्मा रूपले सधैँ अनुभव गरिरहनु हो, सधैँ मुक्त स्वरूप। यसरी नै सबै सधैँ आनन्दै आनन्दमा तत्त्वज्ञानपूर्वक अर्थात् चैतन्य परमात्मा रूपले पाएर भएर सबै सबैलाई पूर्ण रूपमा सफलता मिल्ने हुन्छ। यो आजको प्रसङ्ग। अब भोलिको प्रसङ्ग के हुन्छ भने, आफ्नो आयु रहेसम्म निरोगी भएर स्वस्थ भएर यो स्वस्थतामा कर्मको साथसाथै परमात्माको संस्कार बनाएर अनि परमात्मामा परिणति भएर आनन्दै आनन्दमा रहिरहन सम्भव हुन्छ। यो कुराको विशेष वर्णन भोलि हुनेछ। तबसम्मलाई नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि